यो तपाईको खानेकुरा त लैजानु नि अब साफ सुर नगर्नु के मलाई कहाँ गर्छ त नि साफ सुर यसरी झिक्दै खाँदाखेरि ल ल देख्दैन त केही देखेछ केही देखेछ हाई साथीहरू वेलकम टु माई च्यानल आज पनि फेरि म तपाईँहरूसँग अर्को नयाँ मुखबाङ भिडियो लिएर आएको छु है आज चाहिँ साथीहरू भेज प्लस चिकन छ है यो देखाउँछु म तपाईँहरूलाई हेऱ्यो स्नेल जस्तो चाहिँ चिकन हो जस्तो लाग्छ साथीहरू मलाई है र यो चाहिँ भेज हो जस्तो लाग मैले चाहिँ यो अनलाइन मगाएको साथीहरू अस्ति ए हिजो मगाएको साथीहरू है कुन चाहिँ चिकन कुन चाहिँ भेज भने त्यो थाहा छैन कि यो यो सङ्के किरा जस्तो ए यसलाई के भन्छ अरे यो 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 आलमोन्ड सेप है यो आलमोन्ड सेपको यस्तो के साथीहरू यो यो चाहिँ भेज रहेछ अनि यो चाहिँ चिकन रहेछ यो चाहिँ स्नेल सेपमा छ साथीहरू है र यो चाहिँ मैले एकजना लक्ष्मी दिदीको बाह्र फर्स्ट टाइम मगाएको हो है र यहाँ चाहिँ पिरो टमाटरको अचार छ साथीहरू है एकदम तातो छ भर्खरै पिनेको टमाटरहरू पनि उसमा भरेछ कि यो चाहिँ यहीँ राखेर चाहिँ अब चाहिँ म चाहिँ खाएँ साथीहरू मेरो चाहिँ आज चाहिँ टाउको आएन क्या है साथीहरू खाएँ है चिकन प्लस भेज मोमो है यो मिठो छ नुन अलिकति थप्नुपर्छ है अचार काम लाग्यो भेज मिठो छ साथीहरू अब चिकन खाए है एकदम सादा रहेछ कि यो चाहिँ चिकन है कुन भेज हो कुन चिकन है यो चिकन है त्यो भेज हो त्यो कालो भेज हो सेतो चिकन नपिने चाहिँ टमाटर एकदम तेल डल्लो
खाने मोमो ए खाइरहेको छ त्यो मलाई धेरै भयो के होइन अहिलेको लागि हामीलाई मात्र पकाएको साइडले खाजा लगाइदिनु भेज मोमो चाहिँ मैले खाएको छैन साथीहरू है त्यही भएर म यो भेज मोमोको स्वाद चाहिँ मलाई थाहा भएन नुन नलाग्यो कि मसला नलाग्यो जस्तो छ है ठिक छ क्या त्यो भेज मोमो के है हामीले नखाएर होला है भेज मोमो खान्न हामीले साथीहरू मेरो मोमो सिद्धियो दुइटा चिकन चाहिँ मैले यता हस्तान्तरण गरेँ है अब भेज छ है यो भेज मोमो चाहिँ हामीले बाहिर नखाने भएको भएर यसको चाहिँ मलाई स्वादै थाहा भएन साथीहरू है एकदम सादा के यस्तै हुन्छ कि हुन्छ मलाई थाहा भएन है चिकन चाहिँ ठिकै छ मसला नलाग्यो हो जस्तो लाग्यो कि मलाई मसला भन्दा नि मैले त मोमो मसला राख्दिनँ साथीहरू मैले चाहिँ सोया सस लसुन अदुवा राख्छु नि त मैले त्यही भएर स्वाद पनि थाहा भएन तर ठिकै छ साथीहरू होइन मैले पहिला नखाएको भएर होला है मिठो छ दिदीको आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्छ कमेन्ट गर्न नबिर्सिनु होला है यति भन्दै चाहिँ आजलाई चाहिँ छुट्टो बाई बाई सी यु है नेक्स्ट भिडियोमा भेट्नु छ है साथीहरू